बाबुजीलाई सबभन्दा धेरै चाहिँ धेरै साथीहरू आइदिनु भएको छ दसैँको, मेरो परिवार छ, परिवारको मेरो श्रीमती छोरी छिन्, जहिले पनि गजल सुनेर दिक्क मानेर पनि सुनिराख्नुपर्ने बाध्यता बनाउँदै सुनिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो संस्था बुक बर्ड नेपाल भन्ने संस्था छ, जो हामी विदेशमा नेपाली किताबहरूलाई प्रचार गर्छौँ, त्यसका अध्यक्ष रामबाबु सुवेदी, जो नेपाली मेरो नेपाली टिचर पनि हुनुहुन्छ, बुढाली घन्टा स्कुलमा हुनुहुन्थ्यो र अहिले यहाँ उपस्थित भइरहनुहुन्छ, जति पनि मैले गजल लेखिरहेको छु नेपालीमा, जति पनि के काम गरिरहेको छु सबै सर्ग दिन छ सर। मेरो हाम्रो रिक्वेस्टलाई हाम्रो चाहिँ मानेर आइदिनु हुने सङ्गीतकार दुवै सचिन सिंह र न्यू बजाचारी, जोसँग मैले धेरै गाना गरिसकेका छु, झन्डै 40 गाना चाहिँ एल्बमका गीतहरू गरेका छु न्यू बजाचारीसँग, र सचिन सिंहसँग त मेरो फिल्मका सबै आगो लाग्यो दिलेदेखि लिएर अहिलेसम्म धेरै फिल्मका गीतहरू झन्डै 85-90 चाहिँ गीत चाहिँ उहाँसँग गरेको छु। उहाँहरूले जस्तो हिजो न्यू बजाचारीजी के हुनुहुन्थ्यो भने उहाँ विदेशमा प्रोग्राम थियो, एक दिन प्रोग्राम अगाडि सारेर अनि फेरि कनेक्टिङ फ्लाइट हिजो छुटेर आज चाहिँ फेरि पैसा आफ्नै थपेर बिजनेस क्लासको टिकट लिएर यहाँसम्म आइदिनु भएको छ, तपाईँलाई धेरै हिजो चाहिँ टिकट नपाएको भए अब 2 एउटा ऊ छ, 2 चाहिँ म प्लेनमा आइपुग्छु, त्यहाँबाट सिधै झोला बोकेर त्यहाँ गाउन आइपुग्नु भन्नुभएको थियो, र सचिनजी र न्यू बजाचारीलाई धेरै धेरै धन्यवाद, र जति पनि मेरो साथीभाइहरू यहाँ पाल्नु भएको छ बुक बर्ड संस्थाबाट र अन्य सबै संस्थाबाट, अनम मण्डलीबाट, हाम्रो आवाज शर्माजी आउनु भएको छ पोखराबाट, दाईको चाहिँ मैले कहिल्यै पनि छोड्दिनँ है, वाचन भनेर आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, र सबै जति पनि यहाँ आइदिनु भएको छ सबैलाई धन्यवाद दिँदै म मेरो वाचन सुरु गर्छु। म एउटा मतलब भन्छु अनि त्यसपछि मेरो गजल सुरु गर्छु, हुन्छ? गर्न पाइन्छ सर, पाइन्छ सर, यहाँ पाइन्छ, स्वतन्त्र छ सर, गाडिएको छ, पाइन्छ सर। सुखी मान्छे बनाउने, सुखी मान्छे बनाउने उसको कस्तो धोको थियो, सुखी मान्छे बनाउने उसको कस्तो धोको थियो, मेरो भाग्य लेखेपछि, मेरो भाग्य लेखेपछि बिदा त नै रोको थियो, मेरो भाग्य लेखेपछि बिदा त नै रोको थियो। गजल वाचन गर्छु, मेरो चाहिँ 15-16 वर्ष अगाडिको यो गजल जुन रेकर्ड भइसकेको छ र राजसागरले गाउनु भएको, राजसागर अहिले घर जानु भएको छ, उहाँको पिताजीको देहान्त भएको हुनाले उहाँलाई हार्दिक श्रद्धाञ्जली दिने यो गजलमा पढ्यो। जति चले तीर सबै, जति चले तीर सबै यही छातीले छेक्दै आए, जति चले तीर सबै यही छातीले छेक्दै आए एउटा फुल टिप्नलाई, जति चले तीर सबै यही छातीले छेक्दै आए एउटा फुल टिप्नलाई, एउटा फुल टिप्नलाई सयौँ काँडा टेक्दै आए, एउटा फुल टिप्नलाई सयौँ काँडा टेक्दै आए, जति चले तीर सबै यही छातीले छेक्दै आए। 15-16 वर्ष भएकोले अलिक पुरानो किसिमको गजल छ, म सक्छु। तिम्रो माया अमृतभन्दा कम्ती कहाँ रहेछ र, तिम्रो माया अमृतभन्दा कम्ती कहाँ रहेछ र, जति जति घाउ लाग्यो त्यही मायाले सेक्दै आए, जति जति घाउ लाग्यो त्यही मायाले सेक्दै आए एउटा फुल टिप्नलाई सयौँ काँडा टेक्दै आए। तिमीलाई धेरै माया, तिमीलाई धेरै माया गर्छु भन्थे म त तर, तिमीलाई धेरै माया गर्छु भन्थे म त तर बाटोभरि तिम्रो लागि मर्नेहरू देख्दै आए, तिमीलाई धेरै माया गर्छु म त भन्थे तर, तिमीलाई धेरै माया गर्छु म त भन्थे तर बाटोभरि तिम्रो लागि मर्नेहरू देख्दै आए। मन्दिरमा देउतालाई, मन्दिरमा देउतालाई फुलले पूजा गरे जस्तो, मन्दिरमा देउतालाई फुलले पूजा गरे जस्तो, मन्दिरमा देउतालाई फुलले पूजा गरे जस्तो, जहाँ तिम्रो तस्बिर देखे त्यहाँ दिल छेक्दै आए, मन्दिरमा देउतालाई फुलले पूजा गरे जस्तो,
मन्दिरमा देवतालाई फूलले पूजा गरे जस्तो जहाँ तिम्रो तस्बिर देखे त्यहाँ दिल फेक्दै आए फर्कँदा यो बाटो कतै बिर्सिन्छ कि भनी मैले फर्कँदा यो बाटो कतै बिर्सिन्छ कि भनी मैले जहाँ जहाँ पुगे त्यहाँ तिम्रो नाउँ लेख्दै आए। फर्कँदा यो बाटो कतै बिर्सिन्छ कि भनी मैले जहाँ जहाँ पुगे त्यहाँ तिम्रो नाउँ लेख्दै आए जति चले तीर सबै यही छातीले छेक्दै आए एउटा भूल टिप्नलाई स्वयं कान टेक्दै। अब कोमल जानुपर्छ कडा गर्दै। दिलमा आगो लगाएर हाँस्छौ पानी लगाएर राम्रो गरिनौ नि तिमीले मेरो श्रीमतीलाई दिलमा आगो लगाएर हाँस्छौ पानी लगाएर राम्रो गरिनौ नि तिमीले जल्ने बानी लगाएर नजली त बाँच्न पनि नसकिने बनेको छु एक्लै हुँदा बस्छु आगो जानी जानी लगाएर अब यो लाइन हेर्नुहोस् ल, यो मिश्रालाई हेर्नुहोस् है एकपल्ट। एउटा मिश्रामा धेरै कुरा छ। थोत्रो कोट झिक्यो हेर्यो टकटक आयो लायो हिँड्यो उसले भन्यो हिँडेको छ जिन्दगानी लगाएर अब अलिकति हाँस्नुपर्छ फेरि है। घाउ दुख्यो न आत्तिनु मसँग एक उपाय छ घर जानु सुत्नु घाउमा नुन खुर्सानी लगाएर धनको पनि लाएँ अनि उनको काखको पनि निद्रा आउला भनिदेऊ कुन सिरानी लगाएर दिलमा आगो लगाएर हाँस्छौ पानी लगाएर राम्रो गरिनौ नि तिमीले जल्ने बानी लगाएर। जिन्दगी हो, अर्को सुरु गरे है, जिन्दगी हो सिसाको घर दुई दिन नहो, जिन्दगी हो सिसाको घर दुई दिन नहो, जिन्दगी हो सिसाको घर दुई दिन नहो, जाबो यस्तो ढुङ्गाको डर दुई दिन नहो।
जिन्दगी हो सिसाको घर दुई दिन नहो जाबो यस्तो ढुङ्गाको घर दुई दिन नहो जाबो यस्तो ढुङ्गाको घर दुई दिन नहो जाबो यस्तो ढुङ्गाको डर दुई दिन नहो फेदीबाट शिखर शिखरबाट फेदी फेदीबाट शिखर शिखरबाट फेदी जिन्दगीको हाम्रो सफर दुई दिन फेदीबाट शिखर शिखरबाट फेदी जिन्दगीको हाम्रो सफर दुई दिन नहो जिन्दगीको हाम्रो सफर दुई दिन नहो जाबो यस्तो ढुङ्गाको डर दुई दिन नहो चोट घाउ पिर चोट घाउ दुख पिर सबै देऊ चोट घाउ दुख पिर सबै देऊ कति दुखला त्यसको असर दुई दिन नहो चोट घाउ दुख पिर सबै देऊ चोट घाउ दुख पिर सबै देऊ कति दुखला त्यसको असर यो जवानी कस्तो थियो यो जवानी कस्तो थियो कस्तो भयो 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 गुलाबको जस्तो अधर दुई दिन नभयो यो जवानी कस्तो थियो कस्तो भयो यो जवानी कस्तो थियो कस्तो गुलाबको जस्तो अधर सृष्टिको यो कला अजम्बरी छैन सृष्टिको यो कला अजम्बरी छैन फुलो हो या होस् या पत्थर दुई दिन नहो फुल होस् या पत्थर दुई दिन नहो जिन्दगी हो सिसाको घर दुई दिन नहो जाबो यस्तो ढुङ्गाको र दुई दिन नहो मेरो आँखा नि कमजोर छ यो जवानी कस्तो थियो कस्तो भयो गुलाबको जस्तो अधर दुई दिन नहो चोट खाऊ दुःख पिर सबै देऊ कति दुखला त्यसको असर दुई दिन नहो जाबो यस्तो ढुङ्गाको डर दुई दिन नहो उहाँले भन्नुभयो त्यस्तै छ मेरो जिन्दगी मरेको छ पनि छैन होइन सर लौ न एउटा त्यो बजार त पठाइदिनुहोस् त्यसो मैसो भन्नुपर्छ भन्नुभयो त्यो पठाउने हिजो राति अस्ति पठाएँ होइन फुर्सद छैन यस्तो हुँदाखेरि चाहिँ त्यही हिसाबले लेखेको हुँ र एउटा मतलब भने त्यसपछि गजलमा जान्छु म सधैँ तिमीले फुल दिन्थ्यौ धेरै फुल आउँछ है फुल काँडा हुन्छ है मेरो गजलमा सधैँ तिमीले फुल दिन्थ्यौ यसपालि त छुरा दियो सधैँ तिमीले फुल दिन्थ्यौ यसपालि त छुरा दियौ धेरै पछि तिमीले मलाई काम लाग्ने कुरा दियो सधैँ तिमीले फुल दिन्थ्यौ सधैँ तिमीले फुल दिन्थ्यौ यसपालि त छुरा दियो सधैँ तिमीले फुल दिन्थ्यौ यसपालि त छुरा दियो धेरै पछि तिमीले मलाई काम लाग्ने कुरा दियो अब अनि छोराबाट अलिक कोमलमा जाउँ छालहरू आराम गर्न किनारामा जान्छ छालहरू आराम गर्न किनारामा जान्छन् तर हतारमा आउँछन् अनि छालहरू आराम गर्न किनारामा जान्छन् हतारमा आउँछन् अनि हतारमा जान्छन्
हतारमा आउँछन् अनि हतारमा जान्छन्। यसपालि नि यसपालि त उनले अर्को चुनाव पनि हारे। यसपालि त उनले अर्को चुनाव पनि हारे। पक्का भयो उनी अब सरकारमा जान्छ। यसपालि त उनले अर्को चुनाव पनि हारे। पक्का भयो उनी अब सरकारमा जान्छन्। एक कोठाको डेरा छ यो सहरमा मेरो। एक कोठाको डेरा छ यो सहरमा मेरो। पाहुना आउँछन् दसैँ अघि तिहारमा जान्छन्। एक कोठाको डेरा छ यो सहरमा मेरो। पाहुना आउँछन् दसैँ अघि तिहारमा जान्छन्। एक कोठाको डेरा छ यो सहरमा मेरो। पाहुना आउँछन् दसैँ अघि तिहारमा जान्छन्। सहँदैन सोझाले नि अति थिचोमिचो। हरिण पनि सिंह खोज्दै शिकारमा जान्छन्। सिंहलाई मैले अलिकति बिमप्रति उ गरेको, राजालाई भनेको गइसकेँ। सहँदैन सोझाले नि अति थिचोमिचो र हरिण पनि सिंह खोज्दै शिकारमा जान्छन्। अब अन्तिम से आफूलाई अनमोल ठान्ने मान्छेहरू मूल्य थाहा पाउँछन् जब बजारमा जान्छन्। छालहरू आराम गर्न किनारमा जान्छन्। हतारमा पाउँछन् अनि जब समयले मार्न तरवार देखायो जिन्दगीले बाँच्नै पर्ने करार देखायो। जब समयले मार्न तरवार देखायो। मानिसहरू खोजिरहे देउता र दानव। उसले फिस्स हाँस्यो अनि संसार देखायो। जिन्दगीले बाँच्न सकिन्छ। नकाब खोल्यो भित्र अर्को मुहार देखायो। एउटा अनुहारले कहाँ बाँच्न सकिन्छ। नकाब खोल्यो भित्र अर्को मुहार देखायो। कति सुन्दर छ यो जीवन भन्दै थियो एउटा। अर्कोले चाहिँ खरानी र अङ्गार देखायो। कति सुन्दर छ यो जीवन
भन्दै थियो एउटा अर्कोले चाहिँ खरानी र अङ्गार देखायो मेरो सुर शेष भनेर ताली बजाइराख्नु भएको छ है धन्यवाद धेरै धेरै शेर आउने यही शेर आउने मुहान देखाऊ भने सबैले शेर आउने मुहान देखाऊ भने सबैले शेर आउने मुहान देखाऊ भने सबैले करुणले चाहिँ छाती खोली गुलजार देखायो शेर आउने मुहान देखाऊ भने सबैले करुणले चाहिँ छाती खोली गुलजार देखायो जब समयले मार्न तरवार देखायो जिन्दगीले बाँच्ने पर्ने करार देखायो अलिक सिरियस भयो भने ताली नआउँदो रहेछ दोस्रो दुई भयो तेस्रो हरेक रात यो जुनले मलाई मात्र जिस्काउँछ हरेक रात कमल भाइ हरेक रात यो जुनले मलाई मात्र जिस्काउँछ यो जुनले होइन त्यो जुनले हरेक रात त्यो जुनले मलाई मात्र जिस्काउँछ उजेलोले अँधेरोलाई जिस्काएर के पाउँछ हरेक रात त्यो जुनले मलाई मात्र जिस्काउँछ उजेलोले अँधेरोलाई जिस्काएर के पाउँछ उजेलोले अँधेरोलाई जिस्काएर के पाउँछ खुसी दिन्छन् अनि कोही चोट घातहरू कोही खुसी दिन्छन् अनि कोही चोट घातहरू यो मुटु छ अचम्मको जे दिए नि हटाउँछ कोही खुसी दिन्छन् अनि कोही चोट घातहरू यो मुटु छ अचम्मको जे दिए नि अटाउँछ मैले सिक्न बाँकी हो कि उसले बदला लिएको हो मैले सिक्न बाँकी हो कि उसले बदला लिएको हो मैले मुटु पठाउँदा उसले ढुङ्गा पठाउँछ म गजलतिर लागे गजलकार हुन थाले अब सुखमा त शेरहरू पर भाग्छन् हजुर सुखमा त शेरहरू पर भाग्छन् हजुर गजलकार त तब हुन्छ जब फुल बिजाउँछ गजलकार त तब हुन्छ जब फुल बिजाउँछ सुखमा त शेरहरू पर भाग्छन् हजुर गजलकार त तब हुन्छ जब फुल बिजाउँछ एउटा गजल नफुरेर आत्महत्या गरे भने एउटा गजल नफुरेर आत्महत्या गरे भने मलाई गाडा चियानबाट अर्को गजल पलाउँछ एउटा गजल नफुरेर आत्महत्या गरे भने मलाई गाडा चिहानबाट अर्को गजल पलाउँछ हरेक रात त्यो जुनले मलाई मात्र जिस्काउँछ उजेलोले अँधेरोलाई जिस्काएर के पाउँछ धन्यवाद म बिचरा पनि हजुर कति सोझो कति लाटो फुल छ अरे यो बाटोमा तिमी गयो अर्कै बाटो म बिचरा पनि हजुर कति सोझो कति लाटो फुल छ अरे यो बाटोमा तिमी गयो अब अलिक सब्जेक्ट चेन्ज गरौँ उहाँले चाहिँ 10 गजा कुरा गर्नुभएको थियो म 10 गजामा छिरेँ है त तिमी भन्छौ आँखाभित्र मात्र धुलो परेको छ मैले सिरियस भएँ है अब तिमी भन्छौ आँखाभित्र मात्र धुलो परेको छ तिमी भन्छौ आँखाभित्र मात्र धुलो परेको छ कि त अन्धै हुनुपर्छ कि त ठुलो परेको छ
तिमी भन्छौ आँखा भित्र मात्र धुलो परेको छ कि त अन्धै हुनुपर्छ कि त धुलो परेको छ कि त अन्धै हुनुपर्छ कि त धुलो परेको छ आँखा भए देख्थ्यौ होला आँखा भए देख्थ्यौ होला आमाको त्यो गुन्यु चोली आँखा भए देख्थ्यौ होला आमाको त्यो गुन्यु चोली कति ठाउँ तालेको छ कति धुलो परेको छ कि त अन्धै हुनुपर्छ कि त फुलो परेको छ आँखा भए देख्थ्यौ होला आमाको त्यो गुन्यु चोली कति ठाउँ टालेको छ कति दुलो परेको छ हाम्रै जमिनबाट बग्ने पानी भाग लगाउँदा हाम्रै जमिनबाट बग्ने पानी भाग लगाउँदा उदा नदी परेको छ यता कुलो परेको छ हाम्रै जमिनबाट बग्ने पानी भाग लगाउँदा उता नदी परेको छ यता कुलो परेको छ सीमा मिच्दा आँखा चिम्ल्यो घरे आधी हुन लाग्यो सीमा मिच्दा आँखा चिम्ल्यो घरे आधा हुन लाग्यो हिजो आँगन परेको थियो आज चुलो परेको छ हाम्रै जमिनबाट बग्ने पानी भाग लगाउँदा उता नदी परेको छ यता कुलो परेको छ सीमा मिच्दा आँखा चिम्ल्यो घरे आधी हुन लाग्यो हिजो आँगन परेको थियो आज चुलो परेको छ आनाकानी गर्छन् आफ्नै अधिकार माग्न पनि आनाकानी गर्छन् आफ्नै अधिकार माग्न पनि खाने मुख चाहिँ ठुलो तर आँटा लुलो परेको छ खाने मुख चाहिँ ठुलो तर आँटा लुलो परेको छ तिमी भन्छौ आँखाभित्र मात्र धुलो परेको छ कि त अन्धै हुनुपर्छ कि त ठुलो परेको छ त्यस्तै विसङ्गति रोमान्टिक आउँछ नि रोमान्टिक नलिनु बास्ना भन्छौ कस्तुरी बेचेर नलिनु बास्ना भन्छौ कस्तुरी बेचेर कसैले नकाट भन्छौ खुकुरी बेचेर नलिनु बास्ना भन्छौ कस्तुरी बेचेर कसैलाई नकाट भन्छौ खुकुरी बेचेर सहरमा जिन्दगी बाँच्न महँगो छ भन्छन् सहरमा जिन्दगी बाँच्न महँगो छ भन्छन् कति दिन पुग्ला र गाउँको घरधुरी बेचेर कति दिन पुग्ला र गाउँको घरधुरी बेचेर अब यो मलाई एकदम मनपर्ने शेर राम्रोसँग सुन्नुहोस् होला छोरीको बिहे गर्यो दलालले धुमधामले छोरीको बिहे गर्यो दलालले धुमधामले छोरीको बिहे गर्यो दलालले धुमधामले कोठीमा गाउँकी एउटी टुहुरी बेचेर छोरीको बिहे गर्यो दलालले धुमधामले कोठीमा गाउँकी एउटी टुहुरी बेचेर धरती र नर्कमा केही भिन्नता भएन धरती र नर्कमा केही भिन्नता भएन यमराजनी धरतीमै झरे एम्पुरी बेचेर धरती र नर्कमा केही भिन्नता भएन यमराजनी धरतीमै झरे एम्पुरी बेचेर अन्तिम शेर गाह्रो भयो देउतालाई नि गाह्रो भयो रावजी है दादाभाइ आउनुहुन्छ क्या रा गाह्रो भयो देउतालाई नि जिउ जान जोगाउन गाह्रो भयो देउतालाई नि जिउ जान जोगाउन कृष्णले किन्दैछन् बन्दुक बाँसुरी बेचेर गाह्रो भयो देउतालाई नि जिउ जान जोगाउन कृष्णले किन्दैछन् बन्दुक बाँसुरी बेचेर
नलिनु बासना भन्छौ, कस्तुरी बेचेर कसैलाई नकाट भन्छौ, खुकुरी बेचेर सिङ्गार चाहियो यो अति सिङ्गारी भोला जस्तो लाग्छ मलाई, डर लाग्छ। अब यहाँ सिमाना छ, एउटा मात्रै छ, दोस्रो लटको छैन, लटै सकिसक्यो। यो सुरुको चाहिँ सिङ्गारी छैन, बिचमा गएर सिङ्गारी खान्छ है हजुर। अन्तिम एउटा भन्नुभएको छ, त्यसमा सुन्ने है, पानी हो मन कुनै रङ्ग छैन र त गाह्रो भयो, पानी हो मन कुनै रङ्ग छैन र त गाह्रो भयो, मनको लगाम आफैसँग छैन, पानी हो मन कुनै रङ्ग छैन र त गाह्रो भयो, मनको लगाम आफैसँग छैन र त गाह्रो भयो, यति सानो मुटुभित्र हटाएन तिम्रो माया, यति सानो मुटुभित्र हटाएन तिम्रो माया, माया राख्ने अर्को अङ्ग छैन र त गाह्रो भयो, पानी हो मन कुनै रङ्ग छैन र त गाह्रो भयो, मनको लगाम आफैसँग छैन र त गाह्रो भयो, यति सानो मुटुभित्र हटाएन तिम्रो माया, यति सानो मुटुभित्र हटाएन तिम्रो माया, माया राख्ने अर्को अङ्ग छैन र त गाह्रो भयो, माया राख्ने अर्को अङ्ग छैन र त गाह्रो भयो, तिमीलाई पाउन जले कति, तिमीलाई पाउन जले कति, धुवा धुवा सहर भयो, तिमीलाई पाउन जले कति, धुवाँ धुवाँ सहर भयो, तिमीलाई पाउन, तिमीलाई पाउन, आफ्नै बुढीलाई हेर्न, तिमीलाई पाउन जले कति, धुवाँ धुवाँ सहर भयो, रिजल्ट है रिजल्ट, तिमीलाई पाउन जले कति, धुवाँ धुवाँ सहर भयो, पाएपछि कोही दङ्ग छैन र त गाह्रो भयो, तिमीलाई पाउन जले कति, तिमीलाई पाउन, तिमीलाई पाउन जले कति, धुवाँ धुवाँ सहर भयो, पाएपछि कोही दङ्ग छैन र त गाह्रो भयो, तिम्रो नाम लिएर म ध्यानमा यति मस्त हुन्छु, तिम्रो नाम लिएर म ध्यानमा यति मस्त हुन्छु, तिमी आउँदा ध्यान भङ्ग छैन र पो गाह्रो, तिम्रो नाम लिएर म ध्यानमा यति मस्त हुन्छु, तिम्रो नाम लिएर म ध्यानमा यति मस्त हुन्छु, तिमी आउँदा ध्यान भङ्ग छैन र पो गाह्रो भयो, छैन र त गाह्रो भयो, तिमी आउँदा ध्यान भङ्ग छैन त गाह्रो भयो। अन्तिम शेर, कहिले भूल गर्छु यस्तो माया गर्ने मेरो ढङ्ग छैन, कहिले भूल गर्छु त्यस्तो माया गर्ने मेरो ढङ्ग छैन र त गाह्रो हो भयो, पानी हो मन कुनै रङ्ग छैन र त गाह्रो भयो, मनको लगाम आफैसँग छैन र त गाह्रो भयो, माया राख्ने अर्को अङ्ग छैन र त गाह्रो भयो, पाएपछि कोही दङ्ग छैन र त गाह्रो भयो, तिमी आउँदा ध्यान भङ्ग छैन र त गाह्रो भयो, माया गर्ने मेरो ढङ्ग छैन। एउटा मात्र सकिसक्यो,
एउटा छ एउटा छ दुवैजना छ यसो गरौँ सर एकै पढ्ने होला म यताबाट एक राख्छु सर घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ मुटुभित्र कोही थियो निधारमा कोही रहेछ घरभित्र कोही थियो घरभित्र कोही थियो घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ मुटुभित्र कोही थियो निधारमा कोही रहेछ मुटुभित्र कोही थियो कोही थियो निधारमा कोही रहेछ छाया आफ्नो साथ साथ छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ मर्न लाम लागेको थिएँ मर्न लाम लागेको थिएँ मर्न लाम लागेको थिएँ मेरो अघि कोही घुस्यो मर्न लाम लागेको थिएँ मर्न लाम लागेको थिएँ मेरो अघि कोही घुस्यो बुझेँ मैले म भन्दा नि मर्न लाम लागेको थिएँ मर्न मर्न लाम लागेको थिएँ मेरो अघि कोही घुस्यो बुझेँ मैले म भन्दा नि हतारमा कोही रहेछ मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ मेरो इमान बिक्ने छैन भन्थे फुर्ती लगाएर मेरो इमान बिक्ने छैन भन्थे फुर्ती लगाएर मेरो इमान बिक्ने छैन भन्थे फुर्ती लगाएर मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ मेरो कोही छैन भने यो सुन्नुहोस् है मलाई साह्रै मनपर्छ मेरो कोही छैन भने डुबी मरे मझधारमा मेरो कोही छैन भने डुबी मरे मझधारमा मेरो लागि मर्न खोज्ने किनारामा कोही रहेछ मेरो कोही छैन भने डुबी मरे मझधारमा मेरो लागि मर्न खोज्ने किनारामा कोही रहेछ मेरो इमान बिक्ने छैन भन्थे फुर्ती लगाएर मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ मर्न लाम लागेको थिएँ मेरो अघि कोही घुस्यो बुझेँ मैले म भन्दा नि हतारमा कोही रहेछ अन्तिम शेर बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो करुण जस्तो अरू पनि दुधारमा कोही रहेछ बाँचेको र मरेकोमा बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो करुण जस्तो अरू पनि दोधारमा कोही रहेछ घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ मुटुभित्र कोही थियो निधारमा कोही रहेछ बाँचेको